काठमाडौँको फिल्म हलहरूमा भारतीय चलचित्र प्रदर्शन नरोक्न उच्च अदालतले दिएको आदेशलाई नमान्ने बताएका छन् आफू सम्पूर्ण देशवासीहरूको हितमा भएको नेपालको पक्षमा रहेको र आफ्नो पुरानो इतिहासलाई भारतले कुलचिरा समेत टुलुटुलु हेरेर बस्न सक्ने पात्रको रूपमा नभएकाले अदालतको यो आदेशलाई आफूले नमान्ने उनले चेतावनी दिएका छन् उच्च अदालत पाटनले बिहिबार भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृत गरेको चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो अदालतले आदेश दिएको केही बेर नमित्तै बालेन शाहले भारतीय फिल्मको प्रदर्शन हुन नदिन बरु जुनसुकै सजाय भोग्न तयार रहेको समेत बताएका छन् उनले अदालत र नेपाल सरकार नै भारतको गुलाम भएको आरोप समेत लगाएका छन् बालन शाहले लेखेका छन् जहाँ सवाल देश सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ यसको लागि जुनसुकै सजाय भोग्न तयार छु तर फिल्म चल्दैन र चल्न दिइने छैन बालन शाहले चुनौतीपूर्ण स्टाटसले छन् भारतीय लेखकले नेपाल नै कुनै समयमा भारतको अंश थियो भन्ने खुल्ला अभिव्यक्ति दिइरहँदा पनि मेयर बालन शाहले हिन्दी चलचित्रलाई काठमाडौँमा प्रतिबन्ध लगाउँदा सरकार र अदालत नै बालनको पछि लाग्नुलाई जनताहरूले निकै महत्वका साथ हेरिरहेका छन् पछिल्लो समय बालन शाह देशभक्त रूपमा उत्रिएका एक युद्धको रूपमा सम्पूर्ण नेपालीहरूले हेरिरहँदा सरकार अदालत र सरकारी पक्ष भने सधैँभरि बालनको पछि नै लागिरहेको छ केही समय अघि मात्र मेयर बालन शाहले ग्रेटर नेपालको ठुलो नक्सा नै आफ्नो कार्यालयमा राखेका थिए यो विषयमा पनि निकै खैला बैला मचिएको थियो त्यसो त मेयर बालन शाहलाई यो चलचित्रको विषयमा मात्र होइन पछिल्लो समय सङ्घीय सरकारले निकै राम्रो गरी खेदिरहेको छ काठमाडौँ महानगरपालिकाको सरसफाइको क्रममा मेयर बालन शाहले नागरिक उद्यान प्राधिकरणको तार काटिदिएको भन्ने अभियोग पनि बालन शाहमाथि यति बेला नागरिक उड्डयन प्राधिकरणले लगाइसकेको छ नागरिक उड्डयन प्राधिकरणले सोधेको स्पष्टीकरण बदरको माग गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह अदालत समेत गएका छन् त्रिभुवन विमानस्थल क्षेत्र परिसरको तार काटेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले सोधेको स्पष्टीकरण बदर गर्न माग गर्दै मेयर शाह अदालत पुगेका हुन् काठमाडौँ महानगरको कानुनी सल्लाहकार अधिवक्ता ओम प्रकाश अर्यालले प्राधिकरणले सोधेको स्पष्टीकरण संविधान अनुकूल नभएकाले बदर मैं को माग गर्दै मेयर शाह अदालत गएको जानकारी दिएका छन् बत्तीस जेठमा काठमाडौँ महानगरपालिकाले सिनामङ्गलमा नक्सा पास नगई भवन निर्माण गरेको काम भन्दै रोकिदिएको थियो सोही क्रममा काठमाडौँ महानगरको टोलीले फेन्सिङ तार समेत काटिदिएको थियो महानगरले काम रोक्दै विमानस्थल परिसरको तार काटेको भन्दै एक असारमा प्राधिकरणले मेयर बालन शाह नगर प्रहरी प्रमुख राजु पाण्डे र नौ नम्बर वडाका वडाध्यक्ष रामजी भण्डारीलाई साथ दिने स्पष्टीकरण सोधेको थियो स्पष्टीकरण पुगेको सातौँ दिन उच्च अदालत पाटनमा वारएस मार्फत दायर गरिएको संविधान विपरीत र महानगरको संस्थागत काममा प्रत्यक्ष प्रतिकूल असर पुग्ने गर्दै शाहले उल्टै अर्को रिट दायर गरिदिएका छन् महानगरवासीलाई अर्ग्यानिक तरकारी फलफुल माछा मासु तथा अन्य खाद्य वस्तुको सहज उपलब्धताको लागि प्रबन्ध गर्न अन्य स्थानीय तहहरूसँग सम्झौता गरी कृषकहरूलाई प्रोत्साहन हुने तथा कृषि उपजको बिक्री वितरण तथा भण्डारण गर्ने संस्थागत प्रणालीको विकास गरिनेछ यसका लागि आवश्यक सहजीकरण महानगरपालिकाले गर्ने तय गर्ने गरी एग्रो पुलिङ स्वर्णिम योजना सञ्चालनमा ल्याइनेछ खाद्य पदार्थको गुणस्तर सुनिश्चितता सुनिश्चितताका लागि महानगर क्षेत्रभित्र आफ्नै कृषि खाद्य भेटेनरी परीक्षण प्रयोगशाला स्थापना गरी अनुगमन निरीक्षण तथा परीक्षण कार्यलाई प्रभावकारी बनाइनेछ अनलाइन प्लेटफर्म मार्फत मेट्रो मार्ट स्वर्णिङ योजना मार्फत उपभोक्ता तहसम्म सामान सामानहरू पुर्याउने संयन्त्र विकास गरिनेछ काठमाडौँको रैथाने बाली पहिचान संरक्षण तथा विस्तार गरिनेछ करेसा बारी कौशी खेती भर्टिकल गार्डन तथा माटो बिनाको खेतीलाई प्रवर्धन तथा प्रोत्साहन गरिनेछ घरबाट निस्किने फोहरलाई मल बनाउन अर्ग्यानिक उत्पादनमा मा जोड दिइनेछ काठमाडौँ महानगरपालिका क्षेत्रमा भित्रिने खाद्य वस्तुको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ अनलाइन पोर्टलको विकास गरी उपभोक्तालाई सहज ढङ्गबाट कृषि उपजको उपजप्रतिको प्रबन्ध गरिनेछ पशुपालनलाई व्यवस्थित गर्न पशुपन्छीय ब्योस्ता, व्यवस्था व्यवसायको अभिलेखीकरण तथा नियमन गर्न पशु दर्ता प्रणाली कार्यान्वयन ल्याइनेछ पशुपालनका लागि अनिवार्य अनुमति प्राप्त पत्र लिनुपर्ने व्यवस्था गरिनेछ सामुदायिक कुकुर र रा बिरालोको बन्ध्याकरण गर्ने र खोप लगाउने घाइते र रा बिरामी पशु उपचार गर्ने तथा मृत जनावरको अन्तिम संस्कार गर्ने कार्यको उचित व्यवस्थापन गरिनेछ बाँदर व्यवस्थापनलाई उपयुक्त उपाय खोजी गरी अवलम्बन गरिनेछ सामाजिक विकास सम्बन्धी कार्यनीति सहरी गरिबको पहिचान गरी उनीहरूका लागि सिप विकास तथा ता आयमूलक तालिम कार्यक्रम सञ्चालन मार्फत उत्पादनशील रोजगार रोजगारीको अवसर सृजना गरिनेछ सहितको समानता तथा सामाजिक समावेशीकरण प्रत्याभूतिको लागि लैङ्गिक तथा सामाजिक विभेदीकरणलाई अन, अन्त्य गर्न निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूसँग समेत सहकार्य गरिनेछ महानगरवासीको दु सुख दुःख को अवस्थामा साथी महानगर स्वर्णिम योजनाका कार्यक्रम सञ्चालन गरिनेछ महानगरवासीहरूमा महानगरप्रतिको भावनात्मक सम्बन्ध विस्तारका लागि महानगर सोसियल साइट सञ्चालन गरिनेछ ज्येष्ठ नागरिक तथा एकल व्यक्तिहरूका लागि उपत्यका भ्रमण कार्यक्रम जन्म जन्मदिन तथा चाडपर्वहरूमा शुभकामना सन्देश अपाग्नता भएका व्यक्तिहरूका लागि विशेष कार्यक्रम न्यून आय भएका तथा असहाय वर्गका परिवारलाई जन्म, पर जन्म मृत्यु र चाडपर्वमा सहयोग केन्द्रित कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ ज्येष्ठ नागरिकलाई सक्रिय जीवन बिताउन अभिप्रेरित गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सामाजिक विज्ञानको रूपमा विकास गरिनेछ ज्येष्ठ नागरिकमा रहेका ज्ञान अनुभव